हजुरहरू सबैमा नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल नयाँ ज्ञान सेयर मार्केटकोमा विभिन्न सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा एक जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरूले यस च्यानलबाट केही ज्ञान हासिल गर्नुपर्ने छ भने कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, किनभने मैले प्रत्येक सेकेन्ड अथवा प्रत्येक मिनटमा केही जानकारीमूलक पोइन्टहरू बताइरहेको हुन्छु। त्यो कारणले हजुरले स्किप गर्नुभयो भने त्यो पोइन्टको बारेमा हजुरलाई जानकारी रहँदैन। साथीहरू अब केही पनि ढिलो नगरिकन हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू आज मैले ल्याएको विषयवस्तु चाहिँ रहेको छ, अहिले नेपाली सेयर बजारमा हामी नयाँ लगानीकर्ताहरू आए सँगसँगै कुन एप्सबाट अथवा कस्तो माध्यमबाट कुन पोर्टलबाट चाहिँ हामीले जानकारी प्राप्त गर्ने सेयर बजार सम्बन्धी भन्ने बारेमा धेरै जिज्ञासा रहेर मैले योभन्दा अगाडि नै एउटा सेयर हब भन्ने एप्सको बारेमा फुल ट्युटोरियल बनाएको थिएँ। त्यसमा फेरि अहिले यो सेयर हब एप्स जुन छ त्यसले धेरै अपडेट ल्याएको छ। त्यो अपडेटको बारेमा चाहिँ मैले हजुरहरूको माझमा जानकारी लिएर आएको छु। साथीहरू यो सेयर हब एप्स चाहिँ अब नयाँ लगानीकर्ता अथवा सेयर बजार सम्बन्धी रुचि राख्ने मान्छेको लागि एकदम आवश्यक छ। यो एप्सको बारेमा हामीले जानकारी लिनु निकै आवश्यक रहन्छ। साथीहरू त्यसको बारेमा मैले हजुरहरूलाई केही जानकारी लिएर यो एप्सकोमा चाहिँ अहिले पोर्टफोलियोमा हामीले यसमा एड गर्नको लागि पोर्टफोलियोमा जस्तै नयाँ हजुरहरूले कुनै सेयर किन्नुभयो, नयाँ सेयर हजुरहरूले सेकेन्डरी बाई गर्नुभयो अथवा हजुरहरूलाई आइपिओ मार्फत पर्यो भने आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्ने अथवा पोर्टफोलियोमा कसरी एड गर्ने भनेर चाहिँ मैले पहिले टपिक्समा यो बताउने छु। सबैभन्दा पहिला एड स्टक यहाँ प्लस गरेको सिग्नल छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर सर्च स्टक भनेर आउँछ। अब हजुरहरूले कुन चाहिँ स्टक किन्नु भएको हो अथवा हजुरहरूले कुन चाहिँ स्टक आइपिओमा हजुरलाई परेको हो त्यो यहाँनिर एड गर्न सकिन्छ। जस्तै अहिले म साथीहरूलाई म गरेर देखाउँछु। यहाँनिर JBBL अब ज्योति विकास ब्याङ्क चाहिँ मैले अब बाई गरेँ। त्यो पछाडि गरेर सिलेक्ट ट्रान्जेक्सन टाइप भनिएको छ। अब यो मैले सेकेन्डरी बाई गरेको साथीहरू। त्यो पछाडि मैले यहाँनिर 50 युनिटै बाई गरेँ। त्यो पछाडि मैले बाई गरेको 574 रुपियाँमा बाई गरेँ। त्यो पछाडि एड ट्रान्जेक्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तल सबै देखाउँछ यसले। जस्तै सेयर अमाउन्ट रह्यो 28,700, 7को कमिसन रह्यो 4.31, ब्रोकर कमिसन रह्यो 114.8 र डिपी फी 25 रुपियाँ रह्यो। कोस्ट पर सेयर भनेको 576.88 रह्यो साथीहरू। त्यो पछाडि गरेर टोटल पेइङ अमाउन्ट हामीले टोटल पैसा कति दिनुपर्छ भन्दाखेरि 28,844.11 रुपियाँ हामीले त्यो सेयर किने बापत हामीले पे गर्नुपर्छ। यसलाई एड गरिदिउँ। एड भइसके पछाडि हाम्रो यहाँनिर JBBL तल गएर हेर्न सक्नुहुनेछ। JBBL 60 अगाडि नै मसँग 10 किता थियो भने अहिले जम्मा मेरो JBBLमा हेर्न सक्नुहुन्छ। जम्मा मैले इन्भेस्ट गरेको 33,619 रुपियाँ भयो भने मैले अहिले यदि यो सेयर बेचेँ भने मैले 35,439 रुपियाँ पाउनेछु। यो शुक्रबार अथवा जुन बजारको मार्केट छ मार्केटको प्राइस अनुसार हुन्छ साथीहरू। यो बिहिबारको प्राइस अनुसार मैले यो गरिरहेको छु। यो भयो स्टकलाई एड गर्ने तरिका साथीहरू। अब हामी यहाँनिरबाट ब्याक हौँ। जस्तै हामीले कुनै स्टकलाई अब यसलाई अब सेल गऱ्यौँ अथवा यहीलाई नै छौँ JBBLलाई नै सेल गऱ्यौँ। यसलाई क्लिक गरिराख्ने, सेल स्टकमा क्लिक गरिदिनु होला। सेल स्टकमा क्लिक गरे पछाडि सेकेन्डरी सेल भइहाल्यो। यो मैले 50 कितै बेचेँ। अब सेलिङ प्राइसमा चाहिँ मैले सपोज बढेको थियो ल 585 रुपियाँमा बेचेँ भने एड ट्रान्जेक्सनमा क्लिक गरिदिनु होला। त्यो पछाडि यहाँनिर लेखिएको हुन्छ सेयर अमाउन्ट 29,250, पर्चेज प्राइस 560.310, 7 कमिसन 4.39, ब्रोकर कमिसन 117, डिपी फिज 25, क्यापिटल गेन ट्याक्स 7.5 लाग्यो किनभने लङ टर्म भएन, सर्ट टर्म भयो, त्यही भएर 7.5 लाग्यो। 81.6 र रिसिभर हामीले पैसा चाहिँ अब 29,022 रुपियाँ पाउँछौँ भने हाम्रो नेट प्रफिट चाहिँ 1,006 रुपियाँ रहेको छ।
यसलाई अब एड गरे पछाडि सेल हुन्छ साथीहरू। यहाँ तल भनिएको छ नोटमा देखाएको छ, यदि बोनस सेयर हजुरले बेच्नु भएको छ भने त्यसको पेड अफ भ्यालु पनि इन्क्लुड गर्नुपर्ने हुन्छ भनेर यहाँनिर देखाइएको छ साथीहरू। त्यो पछाडि गएर साथीहरूले चाहिँ अब जुन यो सेयर बेचिसक्यो, अब पोर्टफोलियोमा चाहिँ कति सेयर रहन्छ भनेर चाहिँ अब हामी पोर्टफोलियोमा जाउँ साथीहरू। अब पोर्टफोलियोमा मेरो पोर्टफोलियोमा जाँदाखेरि चाहिँ यहाँनिर हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। जेबिबिएल 60 किता रहेकोमा 10 किता मैले सेल गरेर अब रह्यो, सरी 50 किता सेल गरेर अब रह्यो 10 किता बाँकी रहेछ साथीहरू। यसरी नै हामीले एड र सेल गर्न सकिन्छ यदि पोर्टफोलियोमा आफूसँग रहेको छ भने। अब अर्को अपडेट रहेको छ साथीहरू, पछिल्लो समय आएको, जस्तै अब ब्याङ्क अफ काठमाडौँको हेरौँ, यहाँनिर माथिपट्टि मार्केट डेप्थ, फ्लोर सिट, ब्रोकर एनालाइसिस, प्राइज हिस्ट्री। यो प्राइज हिस्ट्रीमा चाहिँ एउटा अपडेट ल्याएको छ सेयर हब एप्सले। यसमा चाहिँ पहिले चाहिँ हामीले चार्ट हेर्न सकिँदैन थियो भने अब अहिले चाहिँ हामीले कुनै पनि स्टकको चाहिँ हामीले यहाँनिर चार्ट पनि हेर्न सकिन्छ। चार्ट समेत अब यहाँनिर 2-4वटा इन्डिकेटरको माध्यमबाट पनि त्यसको चार्टको चाहिँ अथवा त्यो स्क्रिप्टको चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ साथीहरू। अब नेप्सेको क्यान्डलस्टिक चार्ट चाहिँ यहाँनिरबाट सजिलैसँग अहिले हेर्न सकिन्छ। म अहिले यो डार्कमा छ, अब यसलाई म अलिकति लाइटमा देखाउने छु हजुरहरूलाई। जस्तै मैले यहाँनिर डार्क मोडमा राखेको थिएँ, अब यसलाई मैले देखाउँदाखेरि हजुरले यसरी देख्न सक्नुहुन्छ भने यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ अब लाइन, क्यान्डल, एमए, बोलिङ्गर, त्यो पछाडि गएर एमएससिडी, केडिजे, आरएसआई, डब्लुआर र सिसिआई। अब यस्तो यो इन्डिकेटरहरूको माध्यमबाट पनि हामीले हामीसँग भएको अथवा हामीसँग नभएको जुनै पनि स्क्रिप्ट छ, जुनै पनि एउटा कम्पनी छ, कम्पनीको सेयर छ, त्यसको बारेमा चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ साथीहरू। यो एउटा नयाँ अपडेट चाहिँ सेयर हब एप्सले अहिले ल्याएको छ साथीहरू। यसको बारेमा हजुरहरूलाई जानकारी गराउँदैछु म। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ भोलम दिइएको छ। अब एमएससिडी लाइनमा पनि तपाईँको हिस्टोग्राम, त्यो पछाडि गएर यसको सिग्नल लाइन र जुन हाम्रो एमएससिडी लाइन छ त्यसको पनि सम्बन्धहरू यहाँ तल देखाइराखेको छ। हजुरहरूले कतिको बुझ्नुहुन्छ यसको बारेमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। भोलम कति भोलममा यसको कारोबार भयो भनेर पनि देखाइएको छ र माथिपट्टि क्यान्डलस्टिक प्याटर्नमा हजुरहरूको बाई सिग्नल र सेल सिग्नल, त्यो पछाडि गएर त्यो क्यान्डलस्टिकले बनाएको स्याडोहरूको बारेमा पनि जानकारी यहीँबाट हामीले पाउन सकिन्छ। बाइङ प्रेसर हो कि सेलिङ प्रेसर हो भन्ने बारेमा पनि हामीले सजिलै क्यान्डलस्टिक चार्टलाई हेरेर थाहा पाउन सकिन्छ साथीहरू। यो पनि एउटा नयाँ राम्रो अपडेट हो। सेयर हब एप्सले यस्तै अपडेट दिइरहेको छ अहिले पछिल्लो समय। यो एउटा अपडेट रह्यो साथीहरू। अब साथीहरूलाई यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। अब म हजुरलाई देखाउँछु यतापट्टि एउटा अर्को अपडेट ल्याएको छ यस एपले। जस्तै हाम्रो मार्केट अन अथवा ओपन भइरहेको बेलामा अहिले अलर्ट दिने गर्छ। जस्तै मार्केट इन्क्रिज भयो, मार्केट डिक्रिज भयो अथवा मार्केट घट्यो अथवा बढ्यो, अब कुन चाहिँ कम्पनीको सेयर बढी मात्रामा, जस्तै 200-300, अब 20,000 30,000 किता चाहिँ कुन चाहिँ कम्पनीको सेयर कति प्राइसमा बिक्री भयो, कसले किन्यो कसले बेच्यो भन्ने बारे पनि यसले फुल्ली अपडेट दिने गरेको छ। यहाँनिर हजुरले स्टक चार्ट, त्यो पछाडि स्टक अलरेडी बेटा भन्ने छ हो, त्यसमा हजुरले यसमा पनि हेर्न सक्नुहुन्छ। भने अर्को अपडेट रहेको छ साथीहरू, यसले चाहिँ पछिल्लो समय हजुरहरूलाई जानकारी नै छ। योबाट चाहिँ हामीले हाम्रो आइपिओ अप्लाई गर्छौँ। अप्लाई गरिसके पछाडि आइपिओको रिजल्ट पनि हामीले यस मार्फतबाट हेर्न सकिन्छ साथीहरू। जस्तै हामीले आइपिओ रिजल्टमा हामीले क्लिक गऱ्यौँ, एकजना अब साथीको जिज्ञासा पनि रहेको छ कि मैले कसरी, मसँग 2-4वटा डिम्याट अकाउन्ट छ भन्नाले 2-4वटा भनेको आफ्नो पर्सनली त रहेन, अब यसमा हाम्रो फ्यामिलीको पनि रहन्छ, त्यो पछाडि फ्यामिलीको पनि छ, त्यो पछाडि गएर कसरी गर्ने भनेर मैले एउटा डिम्याट अकाउन्ट यहाँनिर एड गरेर देखाएको छु। जस्तै मसँग भएको एउटा डिम्याट अकाउन्ट मेरो आफन्तको, मैले आफन्तको युज गर्न त पाएँ, तर अप्लाई उहाँले गरे तापनि मैले उहाँको हेरिदिएको मात्र हो, यहाँबाट गर्ने तरिका सिकाइदिएको मात्र हो। यहाँ माथिपट्टि मैले डिम्याट नम्बर हानेँ, 16 डिजिटको डिम्याट हजुरहरूले पनि सरी यहाँनिर इन्क्लुड गर्नु होला, हान्यो भने सरी। अनि इन्क्लुड गरिसके पछाडि तलपट्टि नेम लेख्नु होला। अब नेम लेख्नु होला। यो गरिसके पछाडि हाम्रो प्रत्येकचोटि चाहिँ यसलाई डिम्याट नम्बर खोजिराख्नु पर्दैन हामीले। अब पछाडि गएर यहाँनिर तलपट्टि हेर्न सकिन्छ सेभ इट अकाउन्ट 4 भनेर देखाइएको छ। अब 4वटा अकाउन्ट मसँग सेभ भयो। अब कुनै पनि
कम्पनीको आइपिओ यदि अलटमेन्ट हुन्छ, रिजल्ट आउँछ भने मैले एकैचोटि यहाँबाट भ्यू रिजल्ट छ, भ्यू रिजल्टभन्दा तल त्यो बल्क चेकमा चाहिँ मैले चेक गर्दाखेरि एकैचोटि चारवटासम्मको चाहिँ अथवा 4-5वटा कतिवटासम्म हजुरहरूको छ, त्यसको चाहिँ हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ एकैचोटि। अब यहाँ हजुरलाई गरेर देखाउन गइरहेको छु। सिलेक्ट अ कम्पनीमा चाहिँ अब साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। म यहाँनिर ज्योति लाइफ इन्सुरेन्सको कम्पनी चेक यहाँनिर सिलेक्ट गर्छु। ज्योति लाइफ इन्सुरेन्सको कम्पनी सिलेक्ट गरिसके पछाडि यहाँनिर माथिपट्टि ब्लक चेक छ, यसमा ब्लक चेकमा मैले क्लिक गर्नेछु। ब्लक चेकमा क्लिक गर्ने बित्तिकै हजुरहरूले यहाँनिर हेर्न सक्नुहुनेछ मानुषी लघु वित्तीय संस्थाको देखाउनेछ। त्यो पछाडि स्क्रल गरेर सर्च गर्नेछ र यहाँनिर रिजल्ट देखाउनेछ भने यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ सरी नट अलोटेड फर द इन्टरनेट बायोड भनिएको छ। 4वटामा यही आएको छ भने पछाडि मलाई 4वटाको परेको थिएन। अब यहाँनिर हजुरहरूलाई म ज्योति लाइफ इन्सुरेन्सको चेक गरेर देखाउने छु भने बिचमा भएको अब 1-2 नम्बरमा भएकोमा चाहिँ अलटमेन्ट देखाइएको छ। यो चाहिँ हरियो ग्रिन भएको छ भने अरू रेड कलरमा देखाइएको छ, रेडले पर्दैन र हरियोले परेको देखाइएको छ। त्यहाँनिर भनेको छ कङ्ग्रेचुलेसन अलोटेड क्वान्टिटी 10 भनिएको छ साथीहरू। त्यस्तै अब यो कम्पनी अरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अरू जुन लिस्टेड कम्पनीहरू छ त्यसको चाहिँ हामीले यहाँनिरबाट क्यान्डल स्टिक चार्टमा चाहिँ यसको चार्ट पनि हामीले हेर्न सकिन्छ साथीहरू। यो नयाँ अपडेट सेयर हब एप्सको हजुरहरूलाई कस्तो लाग्यो कृपया हजुरहरूले यो भिडियोको बारेमा केही छ भने मेरो च्यानलको तल कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्ट अनुसार मैले फेरि अर्को भिडियो ल्याउने वाचासहित साथीहरू अहिलेको लागि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिएर मलाई साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। कोही साथी नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरले सब्सक्राइब गरिदिनु भयो भने मलाई यस्तै खालको भिडियोहरू अरू बनाउनको लागि मलाई हौसला मिल्नेछ साथीहरू। 2जना साथीहरूको रिक्वेस्टमा मैले तयार गरेको भिडियो हो साथी यो। एकजना साथीहरूले भन्नुभएको थियो मलाई कि यो ब्लक चेक कसरी गर्ने, ब्लक चेक गर्ने तरिका हजुरहरूले मलाई गरेर देखाइदिनु होला भनेर भन्नुभएको थियो भने अर्को एकजना साथीले चाहिँ नेपाल सेयर एप्स र यो एप्समा चाहिँ के फरक छ भनेर बताउनु भएको छ, क्वेसन गर्नुभएको थियो साथीहरू। त्यही भएर म यो हजुरहरूको माझमा लिएर आएको हो। धन्यवाद साथीहरू।